हाम्रो संविधानले परिकल्पना गरे भन्दा छुट्टै किसिमको यो संरचना हो हामी आफै लडेका हौ कि तीन त संविधानको प्रस्तावनामा उल्लेख गरे अनुसार संविधानको मर्म अनुसार केन्द्र प्रदेश र स्थानीय तह यो कुनै जिल्लाको परिकल्पना थिएन जिल्ला समितिको यदि सङ्घले मेरै आफ्नै व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने यो जिल्ला समितिलाई भङ्ग गरेर प्रदेश र स्थानीय तह अलि बलियो बनाएर अगाडि लगाएपछि मात्रै वास्तव रूपमा सङ्घीयता कार्यान्वयन हुन सक्छ कि यो जिल्ला सम्मेलनलाई अधिकार सम्पन्न बनाए यदि यस्तै यो जिल्लाको संरचना अक्षतै पर्छ भने यसलाई अधिकार सम्पन्न बनाएर मात्रै हामीले ठिक तरिकाले अगाडि बढ्न सक्छौँ यो केन्द्रीय सरकारले अथवा सङ्घीय सरकारले प्रदेश सरकारले यी संविधान संशोधनहरूमा के गरेर हुन सक्छ त्यसलाई टुङ्ग्याउन आवश्यक छ म मान्यजीहरू पनि हुनुहुन्छ दोस्रो विकास निर्माण गर्दा जिल्लाको वातावरणलाई नै असर गर्ने तरिकाले कुनै संरचना बन्छन् भने ती संरचनालाई हामीले ब्रेक गर्नुपर्छ तपाईँहरू अघि नै यहाँ कुरा आइरहेको छ यसले पारित गरोस् म्याग्दी जिल्लाको सदरमुकाम यो इतिहास हो यहाँको आफ्नै पहिचान छ म्याग्दी जिल्लाको इतिहासलाई म्याग्दी जिल्लाको सदरमुकामलाई ध्वस्त पार्ने तरिकाले कुनै संरचना आउँछन् भने ती संरचनालाई बाइपास गर्न सक्ने तरिकाले हामीले पास गरेर अगाडि जानु सक्नुपर्छ यस्तै अहिले धेरै विषय कुराहरू आइरहेका छन् अहिले हामी यो पर्यटन क्षेत्रमा विशेष काम गर्नुपर्नेछ जस्तो अन्नप्र संरक्षण क्षेत्र जस्तै धौलागिरीलाई पनि एउटा रेन्ज बनाएर यो धौलागिरीलाई संरक्षण क्षेत्रको रूपमा विकास गरेर यहाँका पर्यटकहरूलाई भित्राउने तरिकाले कसरी हामीले त्यो व्यवस्थित गर्न सक्छौँ भन्ने विषयमा पनि हामीले अलिक गम्भीर भएर जिल्लाले सोच्न आवश्यक छ त्यो भएको हुनाले यो जिल्लाभित्र हामी उत्पादनको क्षेत्रमा विशेषता हामीले बुझेका छौँ हामी धेरै बोल्न पनि जानेका छौँ हामी गफ गर्न पनि जानेका छौँ तर हामीले कार्यान्वयनका पाठहरूमा हामी कसरी जान सक्छौँ कार्यान्वयनलाई कसरी व्यवस्थित गर्न सक्छौँ मैले त भन्छु राजनीति विरुद्धबाट ब्युरोक्रेसीलाई एउटै धारणा बनाएर एउटै किसिमको एउटै फेकको किसिमको तरिकाले हामी सञ्चालन गर्ने अहिलेको कर्म अथवा ब्युरोक्रेसी सक्षम छ तर हामी राजनीतिक पार्टीहरूलाई यसलाई तरङ्गित बनाइरहेको एउटा एउटाले एउटा भन्छ एउटाले एउटा भन्छ कुनै पनि कार्यले बनाउँदा एउटाले भनेको कार्यान्वयन हुन्छ अर्काले भनेको कार्यान्वयन हुन्छ यो तरिकाको जुन सिस्टम छ यसलाई पनि हामीले कानुन विधि प्रक्रियाभित्र जे हुन्छ कानुनलाई असर नपर्ने तरिकाले मात्रै काम गरायौँ भने निर्देश गरियो भने त्यो सही तरिकाले अगाडि जान सक्छ भन्ने लागेको छ त्यो भएको हुनाले यहाँले यही तरिकाले यो पनि राख्नुभएको छ यी विषयहरूसँग यी विषयलाई कार्यान्वयनको बाटोमा अगाडि जानको निम्ति यो जिल्ला सभा सफल हुनेछ र जिल्ला सभा सम्बन्धै मात्रै गर्ने भएको हुनाले कुनै यसले बजेट तयार गर्ने बजेट भाषण गर्ने योजना निर्माण गर्ने भन्दा पनि सङ्घ प्रदेश र स्थानीय तहका योजनालाई समन्वय गर्ने भएको हुनाले नगरपालिकाले